आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गर्छौं। राज भने विषयवस्तु अलिकति पृथक छ, फरक छ, म राजनीतिक बहस गर्दिन आज। आज विशेष गरी नेपाली साहित्यका महाकवि जो राष्ट्रको गौरव जसले लेखेका कविता होस्, महाकाव्य होस्, खण्डकाव्य होस् या निबन्ध होस्, हरेक विषयले आम नागरिकको जीवनै परिवर्तन गर्ने खालका कृतिहरू हामीले जसबाट पायौँ। यद्यपि देवकोटालाई अहिले गरिने सम्मान साँच्चै सही छ कि छैन, यो कमी हो या बेसी हो, त्यो बेला देवकोटाले गरेका कर्मलाई त्यो समाजले, त्यति बेलाको समाजले कतिको मान्यता दिन्थ्यो, र अन्तिम घडीमा देवकोटा आखिर रहेछ श्रीकृष्ण एक आर्यघाटमा अन्तिम घडीमा पुग्दाखेरि यो शब्द किन आयो, यावत सन्दर्भमा आज महाकवि देवकोटाको 114 जन्म जयन्तीको अवसरमा विशेष हामी कुराकानी गर्दैछौँ। विशेष गरी आज हामीसँग जो कवितामै लेख्ने, कवितामै हाँस्ने, कवितामै नाच्ने जे शब्द बोले पनि हरेक लेख्न सक्ने उहाँको सामर्थ्य, उहाँको वाक चातुर्यतालाई हामीले गौरवका साथ उहाँलाई सम्मान गर्छौँ। जो अनेक विभिन्न खालका चाहिँ तपाईँको पुरस्कारबाट पुरस्कृत भइसक्नुभएका जो छन्दवादी समाजका केन्द्रीय संस्थापक अध्यक्ष र जो अहिले विशेष गरी एउटा विद्यालयमा उहाँ अत्यन्त क्रियाशील भएर साना साना नानी बाबुहरूलाई अध्यापन गराउने र त्यहाँको विद्यालयको एउटा प्राचार्यको भूमिका पनि उहाँले निर्वाह गर्नुभएका कविवर, कवि, साहित्यकार, विश्लेषक कविराज पौडेल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी देवकोटा, उहाँले लेखेका कृति र सँगै देवकोटालाई समाजले हेर्ने दृष्टिकोण, भाषा समृद्धिमा देवकोटाले खेलेको भूमिका यावत विषयमा हामीले उहाँसँग कुराकानी गर्छौँ। यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। नमस्कार खेमरा सर, आराम हुनुहुन्छ? हजुर, आरामै छु। तपाईँ एउटा विद्यालयको प्राचार्य पनि हो? हजुर। यति धेरै जिम्मेवारी हुन्छ मैले बुझ्दाखेरि, हजुर हो, तपाईँ यति धेरै कलम चल्छ तपाईँको, हजुर, म विशेष गरी आजकै दिन आजकै घडीमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको हो, देवकोटालाई तपाईँ कसरी सम्झाउनुहुन्छ? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। देवकोटालाई मैले सम्झिनु पर्दाखेरि नेपाली माटोमा जन्मेका कलमजीवीहरूमा सर्वोत्तम कलमजीवी र जनताद्वारा सबैभन्दा बढी मन पराइएका कवि, धेरै कवि भए तर त्यो जनताद्वारा अनुमोदन हुने कि नै भन्ने पनि हुँदो रहेछ। नेपालीद्वारा भन्न चाहन्छु, नेपालीद्वारा अनुमोदित भएका सबैका प्रिय कवि लक्ष्मीप्रसाद देवकोटालाई त्यसरी मैले लिन्छु। मैले पुनः यहाँ दोहोऱ्याउँछु, कवि थुप्रै भए, धेरैले कविको पगरी पनि गुँथे, बनाइए पनि, कवि बने पनि, सत्ताले पनि कवि बनायो, तर उनी नेपालको शासन सत्ताले बनाएका कवि होइनन्, नेपालीहरूले बनाएका कवि हुन्, नेपालीबाट अनुमोदित भएका उनी महाकवि हुन्। यस अर्थमा कि हिजोका पदवीहरू सबैले सबैलाई दिए, कसैलाई के पदवी राज्यले दिने गर्थ्यो, तर नेपालीहरूले दिएको पदवीका माध्यमबाट सबैभन्दा प्रिय भएर बाँचेका महाकवि पदवीको कुरा मैले गरेँ। वास्तवमा उनी महाकवि, नेपालीका कवि र सर्वाधिक रुचाइएका कविका रूपमा मैले सम्झिन्छु। यो सन्दर्भ जोडिरहँदाखेरि साँच्चै महाकवि बन्नका निम्ति पारिवारिक पृष्ठभूमि पनि त्यस्तै चाहिन्छ। हो, यदि पारिवारिक सपोर्ट भएन, त्यस्तो वातावरण भएन भने कविता लेख्ने वातावरण सायद नबन्ला। हो, देवकोटाका निम्ति काव्य विधामा भनौँ अथवा साहित्य विधामा अगाडि बढ्नका निम्ति पारिवारिक वातावरण कस्तो थियो खास? अब एउटा कुरा, यो कतिपय कुराहरूमा अलि अलि महत्त्वपूर्ण थोरै असाधारण प्रतिभाहरूलाई कतिपय कुराहरूमा अलि अतिरञ्जन गरेर पछि जीवनी लेखनमा समालोचकहरूले पनि, समालोचकहरू पनि थोरै भनौँ न एक किसिमको पूर्वाग्रही भएर होस् या कसरी होस् अलि बढी बढाउ गरिएको पाइन्छ। जसको पनि देवकोटाको हकको कुरा गर्दाखेरि, अब एउटा यो सम्भ्रान्त घरमै उनको जन्म भएको, अतिल
माधव देवकोटा बुबा हुनुहुन्छ, राणाहरूका अब पुजारी चाहिँ हुनुहुन्थ्यो पढे लेखेका सबै। त्यसमा पनि फेरि अब तिलमाधव देवकोटा आफै पनि संस्कृतकै श्लोकहरू, संस्कृत भाषामै कविता काव्यहरू लेख्ने सामर्थ्य भएका, बिहान बेलुका रामायण भागवत गीताहरूका श्लोकहरू पढिने घर। देवकोटा सानै अवस्थामा भए तापनि सुत्ने बेलामा साँझ पनि भागवतहरू पढिने, रामायणहरू महाभारतहरू पढिने बुबाका मुखारविन्दबाट देवकोटाले श्रवण गर्ने अवसर सानैबाट पाए। त्यसपछि पढ्ने सिलसिलामा दरबार हाई स्कुलमा गए देवकोटा, पछि फेरि बनारसतिर पनि अध्ययन, एमएसम्मको अध्ययन यद्यपि परीक्षा दिन सकेनन्। यसरी हेर्दाखेरि वातावरण उहाँले प्राप्त गर्नुभएको यो 66 जन्मिनुभयो, लगभग 92 आउँदाखेरि 1966 जन्मेर 92 आउँदाखेरि त्यो उमेरमा, त्यो 20-25 वर्षको उमेरमा एउटा काव्य चेत बुबाबाटै प्राप्त गरेको देखिन्छ। त्यो घरेसी वातावरणले त्यो देखाउँछ। अब यहाँले राखेको जुन प्रश्न, विवाह पश्चात के भयो त भन्ने कुराहरू अलि देखिन्छ। विवाह पश्चात पनि अब कुल घरानकी अब जीवन सङ्गिनी उहाँले पाउनुभयो। कतिपय कुराहरूमा अब देवकोटाले घर पारिवारिक जीवनलाई कसरी मिलाउनु भयो त भन्ने सन्दर्भमा अलि तीव्र मानवतावादी हुँदाखेरि घर प्रमुख देखिँदैन, घरलाई प्रमुख रूपमा, छोराछोरीहरूलाई प्रमुख रूपमा र आफ्नै जीवन सङ्गिनीलाई पनि प्रमुख रूपमा लिने कि सारा जनताहरूलाई, सारा नेपालीहरूलाई लिने भन्ने सन्दर्भमा देवकोटा कवि हृदयका र अलि भावुक भएको कारणले गर्दाखेरि अरूको दुःख र आफ्नो दुःखमा कुनै पृथक उनले देखेको देखिँदैन। यसर्थ कतिपय कुराहरूमा कमाएका पैसाहरू पनि बाँडिएका छन् दुःखी गरिबहरूलाई, केही पीडितहरूलाई जो विभिन्न प्रकारले दुःख पाइरहेका छन् उनीहरूलाई पैसा खन्याएको, उनीहरूमाथि पैसा खर्च गरिएको, लाउने कपडाहरू दिएको पनि छ यो कठाङ्ग्रिएकाहरूलाई। त्यो खोलेर त्यो मानवतावादी चेतले गर्दाखेरि थोरै पारिवारिकमा अलि असफल जस्तो देखिन्छ। र यसमा फेरि देवकोटालाई बुझ्ने सन्दर्भमा घर परिवारले धेरै बुझेको मैले मान्छु, नत्र भने अब त्यत्रा हुर्के पद्म देवकोटा अहिले पनि छोरा हुनुहुन्छ होइन, अब उहाँ प्रोफेसर डक्टरै हुनुहुन्छ र अन्य केही त अब उपचारको क्रममा केही अब एउटा छोरोले अब प्राण गुमाउन पनि पुगे, तर त्यसमा घर परिवारबाट देवकोटालाई सपोर्ट नभएको भन्ने विषयहरूमा मैले त्यसलाई स्वीकार गर्न सक्दिनँ, घर परिवारबाट देवकोटालाई सपोर्ट। एउटा सन्दर्भ कविजी, तपाईँ कवितामा कलम चलाउने व्यक्ति, हजुर हजुर, अलि देवकोटाले छन्दबद्ध तरिकाले कविता लेख्न नखोज्या हो? त्यस्तो पनि होइन, एउटा किन होइन भन्दाखेरि देवकोटाहरूमा छन्दको कविताहरू पनि त्यही रूपका बेजोड कविताहरू छन्। अनि फेरि भनौँ न छन्दमुक्त भन्दा पनि एउटा भनौँ एउटा मुक्त छन्दका कविताहरू, भनौँ मुक्त छन्दका कविताहरू जसलाई हामीले गद्य कविता पनि भन्छौँ, दुवै विधामा उनी अमर छन्। अब छन्दकै कुरा गर्दाखेरि हातको मैला सुनको थैला के गर्नु, धनले सागर सिस्नो खाएकै बेस आनन्दी मनले, यो सर्वाधिक प्रयोग गरिएको नेपाली साहित्यको सर्वाधिक प्रयोग गरिएको श्लोकका रूपमा देखिन्छ। आखिर रहेछ श्रीकृष्ण एका भनौँ या उद्देश्य के लिनु उडी छुनु चन्द्र एका, बसन्त दिलाका छन्दमा छ यो, उद्देश्य के लिनु उडी छुनु चन्द्र एका, हातको मैला सुनको थैले नेपाली लोकलयमा छ, आखिर रहेछ श्रीकृष्ण एका, यो त अब उपजाति छन्दमा त छ, तर देवकोटालाई फेरि गद्य कविताले अमर बनाएको हो त फेरि पागल हो, पागल पनि फेरि त्यो छन्दमा छैन, तर त्यो पागल कविता सायद छन्दमा भएको भए त्यो पागल कविताले बोकेको जुन सौन्दर्य भावको उच्चतम सौन्दर्य जुन छ सायद छन्दमा त्यो सौन्दर्य आउँदैन थियो होला जस्तो लाग्छ। यसर्थ दुवैमा त्यति बेलाको समाजले देवकोटालाई जुन पागलकै संज्ञा दिएका थिए नि, हजुर, म पागल होइन जुन खालको एङ्गलबाट उनले कविता लेखे, हजुर, वास्तवमा आफूप्रति आक्रामक ढङ्गबाट प्रस्तुत हुनेका निम्ति दिएको जवाब हो यो, एकदमै हो। त्यो एउटा त के पनि हो भन्दाखेरि यो ओभर, इङ्ग्लिसमा एउटा भनाइ पनि छ, ओभर जिनियसनेस इज अ काइन्ड अफ म्याडनेस भनेर भनिन्छ। कहिले कहिले त्यो भावनाको उचाइ र भावनाको त्यो कल्पनाशीलताको रकेट उडिदिँदाखेरि थोरै अलि बढी भावुक र तीव्र अन्तर्मुखी भइदिँदाखेरि यावत जुन हाम्रा पाँचवटा इन्द्रियले हेर्ने जगत
लाई बेचेर हामीले छैटौँ इन्द्रियका काम गर्छौँ, कल्पनाको इन्द्रियलाई प्रयोग गर्छौँ। त्यतिखेर देवकोटाले केही त्यस्ता कामहरू पनि गरे जसले गर्दा तत्कालीन समाजले त्यही छैटौँ इन्द्रियले देवकोटालाई हेर्न सकेन। देवकोटा कहिले कहिले अब कोइलीका आवाजसँग बाटामा नाच दिएको अवस्था पनि छ। कहिले कहिले वसन्त ऋतुमा गएर ती हरिया पाखाहरूमा लडीबुडी खेलिदिएको अवस्था पनि छ। त्यो जमानामा त्यत्रो पढेको मान्छे, त्यत्रो विद्वत पण्डित कुल घरानको मान्छेले अब त्यो वसन्त ऋतुमा लडीबुडी खेल्दाखेरि होइन 40-45-50 वर्षको मान्छेले हेर्ने खेल्ने भन्दाखेरि त्यो थोरै त्यसले समस्या निम्त्याएकै हो। कल्पनाशीलताले लडीबुडी पनि खेलाइदियो ती दुर्वाहरूमा, ती ओरमा कोइलीको आवाजले मोहित बनाइदिए, कोइलीसँगै बाटा बाटामा नाच दिँदै हिँडिदिए। त्यो इन्द्रिय छैटौँको प्रयोग भयो, तर त्यो समाजले पाँचौँ इन्द्रियले हेरेर उनलाई अब भनिन्छ राँची पनि लगियो, राखियो एक महिना जति राँची पनि राखियो। उनका समकक्षीहरू जसले समान धारबाट कविता लेख्थे नि, साह्रै देवकोटाको आलोचना गर्थे, हो कसरी खुट्टा तान्ने त्यो प्रवृत्तिमा उनीहरू त्यो हो। एउटा एउटा यो एउटा कुरा त देवकोटामा त्यो कल्पनाको अनि त्यसपछि भावनाको अनि त्यो द्रुत लेखन सामर्थ्य, त्यो प्रगल्भता भएका प्रतिभा हुन्। अब त्यतिखेर देवकोटा सँगसँगै देवकोटाले अत्यन्तै माया मान्ने एउटा लेखनाथ पौडेल नै हुन्। गुरुकै रूपमा देवकोटाले त्यो स्थान दिएका थिए लेखनाथ पौडेललाई। लेखनाथ पौडेलको रथारोहणमा पनि सबैभन्दा अगाडि बसेर रथ तान्ने महाकवि लक्ष्मीप्रसाद देवकोटा नै हुन्। फेरि त्यो कनिष्ठ, आफूभन्दा कनिष्ठ, झन्डै 10 वर्ष सानो अर्का छन्दमा कविता लेख्थे जसले देवकोटाकै धारालाई पछ्याएका थिए, स्वच्छन्दतावादी धारा जो 1992 सुरु भएर 2016 देवकोटाको अन्त्यपछि त्यो धाराकै अन्त्य हुन्छ। त्यो धारामा कलाप चलाउने राष्ट्रकवि माधवप्रसाद घिमिरे हुन् है। प्रतिस्पर्धाका हिसाबले केही मान्छेहरू देवकोटालाई नेपालीहरूले महाकवि दिँदाखेरि महाकाव्य नै नलेखिएको युगमा, मौलिक महाकाव्य नलेखिएको बेलामा महाकाव्य नेपाली साहित्यमा दिने मान्छे त देवकोटा हुन्। प्रतिस्पर्धी मानौँ यो अल्यलाई लाक्षणिक रूपमा कि बालकृष्ण समहरू चिसुलो आयो, नेपाली साहित्यको भण्डारमा महाकाव्य नै नलेखिएको बेलामा शाकुन्तल महाकाव्य त देवकोटाले चढाइदिएकै हुन्। त्यसपछि फेरि त्यो अवस्था कस्तो हो त भन्दाखेरि शिक्षा लगायतका अन्य यावत कुराहरूलाई प्रतिबन्ध लगाएको अवस्थामा अलिकति फेरि थोरै अलिकति विद्रोही चेत पनि हुन् फेरि देवकोटा। यसर्थ राणाहरूले कसरी हुन्छ उनको प्रतिभालाई थिच्ने र समकक्षीहरूले पनि फेरि यो अगाडि निक्लेलाई भनेर मूलत अब राणाका पक्षपातीहरू र प्रजातन्त्रका विरोधी शक्तिहरूले बढी मात्रामा देवकोटाको प्रतिभालाई थिच्न खोजिएकै हो र उनी बाध्य भएर छोडेर हिँडेका छन्। मानरसमा गएर बसेका पनि छन्। यहाँको यो थिचो मिचो राजनीतिक यो अकर्मण्यता र राणाकालीन त्यो अलिकति त्यो परिवेशले गर्दाखेरि अब कवि हृदयका मान्छे, उच्च चेत भएका मान्छे, विराट प्रतिभाको मान्छे अब छोडेर हिँडेका छन्। मानरसतिर गएर पनि एकछिन बसेर एउटा सन्दर्भ, खास गरी अब मङ्सिर 4 गते निर्वाचन हुँदैछ। हजुर हजुर, निर्वाचन र राजनीति, जहाँ राजनीति छ नि सेवा गर्ने भावले राजनीति गर्नुपर्छ भन्ने मान्यता अहिलेका नेतागणहरूमा भेटिँदैन। राजनीतिलाई पेसा बनाउन थाले। एउटा मन्त्री बन्यो भने करोडौँ सम्पत्ति जोड्ने, आफ्ना 7 पुस्तेसम्मलाई पुऱ्याउने खालको परिपाटी अहिले पनि समाजमा विद्यमान छ। तर देवकोटा त्यति बेला जसरी मन्त्री बने, जसलाई आफैले उपचार गर्ने पैसा नपाए देवकोटाको देवासन भयो भन्ने यो सन्दर्भले अहिलेको समाजलाई के शिक्षा दिन्छ? यो एउटा कस्तो छ भन्दाखेरि त्यो मैले कतिपय कुराहरूमा सुन्छु। मैले माधवप्रसाद घिमिरेसँग पनि म धेरै नजिक म थिएँ। वसन्त कुमार शर्मा उहाँहरू लगभग 10-12 वर्षले कान्छो भए तापनि देवकोटाको समकक्षी नै हुनुहुन्थ्यो। माधवप्रसाद घिमिरेबाट मैले देवकोटाको बारेमा थुप्रै कुराहरू मैले सुन्ने अवसर पनि पाएँ, वसन्त कुमार शर्माबाट पनि पाएँ। देवकोटा त्यतिखेर शिक्षा मन्त्री हुँदाखेरि केही ऋण लाथ्यो भन्ने कुराहरू छ, सुन्नियो, त्यो आधिकारिक पुष्टि त भएको छैन।
तर ऋण लाग्कै हो कतिपय कुराहरुमा हिसाब सिसाब राख्ने क्रममा त्यसै आउकालाई लौ कविवर कविज्यू चाहियो भन्ने बेलामा गर्दै त अब राज्यको कोषपटा देवकोटाले अब त्यो उदार हृदयका मान्छे अब त्यो गरे होला नि त्यसलाई राखिदिने राख्दैनन् उनले आफूले खाएर र भ्रष्टाचार गरेर अह देवकोटासँग आफ्नै थियो त्यहाँ उसमा अब 92 भूकम्प गइसकेपछि त्यो जन्मस्थान छोडेर दिल्ली बजारतिर आएर एउटा अलि राम्रै ठाउँमा त्यो बेलामा पनि अस्ति भर्खरै प्रज्ञा प्रतिष्ठानले त्यो कवि कुञ्जलाई ऊ गरेको छ पुनर्निर्माण गरेको छ त्यहाँ त्यत्रो केही जग्गा लिएर दुई तले घर त्यो जमानामा बनाउने मान्छे भनेको देवकोटा हुन् दिल्ली बजारमा काठमाडौँमा दुई तले घर त्यो जमानामा राणाकालीन अवस्थामै होइन त्यो भएको तर देवकोटाले जुन अत्यन्तै सानो अवधिका लागि एक वर्ष पनि पुगेको छ पुगेन उनको त्यो शिक्षा मन्त्रीको कार्यकाल यो पढेका लेखेका मान्छेहरू अलिकति क्रान्तदर्शी मान्छेहरू दूरदर्शी मान्छेहरू राजनीतिमा आए भने र तिनीहरूलाई त्यत्यत विशिष्टीकरणका हिसाबले त्यत्यत ठाउँमा पुर्याइयो भने दूरगामी प्रभावी कार्यहरू गर्छन् भन्ने एउटा उदाहरण देवकोटाको मैले दिन्छु त्रिभुवन विश्वविद्यालयको जग्गा त देवकोटाले छुट्टाएका हुने त के साँच्चै उनले त्यतिखेर 10 कट्ठा छुट्टाएको भए के हुन्थ्यो 1 बिघा छुट्टाएको भए के हुन्थ्यो अहिलेको यहाँको भाषामा मैले कुरा गरेँ रूपन्देहीको भाषामा जुन कट्ठा कट्ठाका कुराहरू भनिन्छ आज अझै 200 वर्षका लागि अझै 400 वर्षका लागि त्रिभुवन विश्वविद्यालयको जग्गा पर्याप्त त्यतिले भौतिक पूर्वाधारहरू निर्माण हुन सक्छ र देवकोटाको त्यति सानो कार्यकालले त्यति दूरगामी प्रभावी कार्य गरे तर अहिलेका राजनीति त्यस्तो प्रकारको नेतृत्व शिक्षामा जानका लागि त्यो दूरगामी नेतृत्व त्यो क्रान्तदर्शी नेतृत्व प्राप्त गर्यो भने यहाँका पनि जति पनि समस्याहरू छन् अलिक तत्कालीन रूपमा देखिन्न त्यो समाधान हुन्छ ठिक छ तपाईँ सान्दर्भिक कुरा उठाउनुभयो त्यो एकातर्फ छ देवकोटाले शिक्षा मन्त्री भइसकेपछि महत्त्वपूर्ण काम गरे भने तपाईँ तर्क हो तर मन्त्री बनाउन हुन्थ्यो कि हुन्थेन जो कवि कवित्वको छवि भए व्यक्ति जसले महाकाव्यदेखि लिएर काव्यमा छुट्टै खालको तरङ्ग पैदा गरे व्यक्तिलाई मन्त्री बनाउन हुन्थ्यो कि हुन्थेन एकदम यस्तो यो आज देवकोटाको यो जन्म जयन्तीको सन्दर्भमा यति महत्त्वपूर्ण प्रश्न खेमरा सरले यो उठाउनु भयो यो बडो जटिल है प्रश्न छ यो मन्त्री गराउन हुन्थ्यो कि हुन्थेन भन्ने सन्दर्भमा म कलमजीवी र कवि भएको हुनाले मैले कविताको उपासना गर्ने भएको हुनाले कविताको आरती नै मेरो एउटा भनौँ न धर्म भएको हुनाले मन्त्रीमा देवकोटालाई मन्त्री गराउनुभन्दा त्यो मन्त्री परिषदको कार्यकालमा देवकोटाले खर्चिने समय र राष्ट्र निर्माणका कार्यहरूमा देवकोटाले खर्चिने समयलाई बरु राज्यले संरक्षण गरेर राज्यले त्यो समयमा बरु अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने महाकाव्यहरू लेखाइदिएको भए राम्रो हुन्थ्यो देवकोटालाई संरक्षण गरेर कविज्यू त्यो प्रतिभालाई चिनिदिएर देवकोटाको प्रतिभालाई चिनिदिएर देवकोटाले त नोबेल पुरस्कारको पनि उनी आकाङ्क्षी थिए नि त उनले त शाकुन्तललाई त उल्था गरिसकेका थिए अङ्ग्रेजीमा उल्था भैले उल्था गरेका थिए अङ्ग्रेजी भाषामै त्यो जटिल महाकाव्यलाई देव कविवर तपाईँको यो होइन ठिक छ तपाईँले सल्लाह दिनुहोस् हामीले तपाईँको योजना अनुसार राख्छौँ तर हजुरले कृपया यो नेपालको लागि हामी नेपालीका लागि अन्तर्राष्ट्रिय जगतमा उत्कृष्ट हुने साहित्य कृतिहरू दिनुहोस् यो अवधि बरु यसका सेवा सुविधा के चाहिन्छ सम्पूर्ण राज्यले वहन गर्छ तपाईँले यता तपाईँको समय खर्च नभन्दा यतापट्टि गरिदिनु भयो भने नेपाल र नेपालीको लागि यो समग्र देशको लागि राम्रो होला भनेर त्यसरी गर्न पर्ने हो जस्तो लाग्छ मलाई र त्यसै गर्नपर्छ जस्तो लाग्छ त्यतिखेर गराइनु ठिक हो कि होइन भनेर प्रश्न ठ्याक्कै गर्दाखेरि त बडो जटिल छ फेरि देवकोटा जस्ता मान्छे नगएको भए त्रिभुवन विश्वविद्यालयको यो जग्गा छुट्टिन्थ्यो कि नै भन्ने प्रश्न पनि आयो फेरि हुन्थेन भन्ने आयो फेरि शिक्षित मान्छेहरूले अलिकति क्रान्तदर्शी मान्छेहरूले चेतनशील मान्छेहरूले दूरगामी प्रभाव पार्ने मान्छेहरू राज्यको नीति नियम बनाउने कार्यमा गएनन् भने फेरि कसले बोलाउने भन्ने पनि छ तसर्थ खेमरा सर यो प्रश्न म कविले दिन्छु बनाउनु हुन्न थियो कवितै लेख्नेमा केन्द्रित गरेर राखेको भए सायद नेपालले देवकोटाबाट नोबेल पुरस्कारै प्राप्त गर्थ्यो होला त्यो लाग्छ मलाई तर एउटा सन्दर्भ जोडिन्छ कि देवकोटा यो बाहेक अन्य देशमा जन्मेको भए नोबेल पुरस्कारका दावेदार हुन् भन्ने यो पनि एकदमै यो प्रश्न जटिल छ एकदमै जटिल प्रश्न छ अब नोबेल पुरस्कार प्राप्त गर्नका लागि
त्यो व्यक्तित्व तीव्रतम रूपमा माथि उठेको हुनुपर्छ. व्यक्तित्व उठ्ने कुराहरू, व्यक्तित्वलाई उठाउने कुरा राष्ट्रले गर्ने कुराहरू हुन्छ एउटा कुरा. असर र लेखेका आधारमा रविन्द्रनाथ टेगोरले यदि इस्ट इन्डिया कम्पनी भारतमा हुन्थेन भने रविन्द्रनाथ टेगोरले साहित्यको नोबेल पुरस्कार प्राप्त गर्न सक्दैनथे. उनको व्यक्तित्वलाई उठाइदिने कसले हो? गीताञ्जलि आफैले लेखेर उनले पछि अङ्ग्रेजीमा उल्था गरे र पछि नोबेल एकाडेमीमा पठाए र त्यो फेरि छनौट पनि पर्यो. देवकोटाको शाकुन्तल महाकाव्यलाई त उसमा आफैले उल्था गरिसकेका थिए तत्कालीन राणा सरकारले. पछि 2007 सालपछि प्रजातन्त्र आइसकेपछि पनि त नोबेल एकाडेमीमा पठाइदिने कार्यहरू त गरेन नि त. राज्यले उठाइदिने कार्य हो, यहाँ व्यक्तिले कविरा, यहाँ कसैले पनि खेमरा सरले अब नोबेल पुरस्कार पाउने सन्दर्भमा खेमरा सरको व्यक्तित्वले त राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय जगतमा त उठाइदिन पऱ्यो. उठाइदिनका लागि त एउटा व्यक्ति आफै सामर्थ्यवान त हुन्न. यसर्थ देवकोटाको त्यो प्रतिभा यदि बेलायतमा हुन्थ्यो भने, त्यो प्रतिभा अमेरिकामा हुन्थ्यो भने, त्यो प्रतिभा फ्रान्समा हुन्थ्यो भने निसन्देह नोबेल पुरस्कार हो, निसन्देह हो. त्यसमा कुनै त्यो संदिग्ध राख्नै पर्दैन. कुनै पनि देशमा देवकोटाको त्यो विराट प्रतिभा प्राप्त हुन्थ्यो भने नोबेल पुरस्कार स्वतः उसले बाजी मार्थ्यो. अब विशेष गरी तपाईँ काव्य विधामा कलम चलाउने व्यक्ति हो, खाँदा पनि कविता सोचेरै खानुहुन्छ तपाईँ आफैले भन्नुभएको छ होइन, लेख्दा त लेखिहालिन्छ, हिँड्दा पनि कवितामै तपाईँ चाहिँ वास्तवमा कुरा गर्नु भन्नुहुन्छ. तपाईँलाई यहाँनिर कविता वाचन नगर्नु मैले भने कहाँनिर प्रश्न खड्क्यो भन्ने मलाई अनुभूत हुनसक्छ. आम दर्शक महानुभावले पनि त्यो सुन्न चाहनु भएको छ आज देवकोटाको जन्म जयन्तीको अवसरमा. देवकोटाको जन्म जयन्तीको अवसरमा मैले मेरो यो घाइते राष्ट्र भन्ने कविता सङ्ग्रह 2069 सालमा मैले लेखेको यो घाइते राष्ट्र कविता सङ्ग्रहबाट 2064 सालमा लेखेको रहेछु. टिकुलीगढ यही रूपन्देहीमै बसेर यो कविता तलपट्टि यहाँ ठेगाना पनि राखिएको छ. देवकोटा कहाँ छौ भनेर यो कविताका माध्यमबाट आज 114 जन्म जयन्तीमा नेपालीका महाकविलाई स्मरण गर्दछु खेमरा सरको यो अनुरोधमा. लक्ष्मी नाम सरस्वती कलमका अवतार हे काव्यका, लक्ष्मी नाम सरस्वती कलमका अवतार हे काव्यका, छौ नै कालजयी महाकविरथी हौ नै महाकाव्यका. सुम्प्यौ काव्य सुशब्द नूतन कथी हे दिव्य स्रष्टा रथी, सुम्प्यौ काव्य सुशब्द नूतन कथी हे दिव्य स्रष्टा रथी, खाँचो आज परेछ छौ तर कहाँ हे काव्यका सारथी, खाँचो आज परेछ छौ तर कहाँ हे काव्यका सारथी. माटामा छ सुचित त्र काव्य पथको छौ देवकोटा यतै, सोच्छन् जो जति भित्र भित्र उति नै छौ कल्पनामा उतै, सोच्दा लाग्छ यतै कहीँ कलममा छौ झैँ बसेका तिमी, खाँचो आज परेछ छौ तर कहाँ हे देवकोटा तिमी, खाँचो आज परेछ छौ तर कहाँ हे देवकोटा तिमी, हावामा पनि छौ तिमी दश दिशा भन्ज्याङमा छौ तिमी, खोला खोच घटा लता र लहरा छौ कन्दरामा तिमी, मैले सक्दिन भन्न हेर्छु म जहाँ देखिन्छ तिम्रै छवि, मैले सक्दिन भन्न हेर्छु म जहाँ देखिन्छ तिम्रै छवि, खाँचो आज पर्यो परन्तु अहिले छौ पो कहाँ हे कवि, खाँचो आज पर्यो परन्तु अहिले छौपो कहाँ हे कवि.
कहिले रुन्छ हिमालको मधुरता कहिले नदी रुन्छ रे सुस्ता रुन्छ यसै गरी कि कवि हे कहिले झरी रुन्छ रे सारा दृश्य रुँदैछ गर्छ धरती तिम्रै पुकारा यहाँ सारा दृश्य रुँदैछ गर्छ धरती तिम्रै पुकारा यहाँ खाँचो आज परेछ काव्य तपसी छौ स्वर्ग वा मर्त्यमा खाँचो आज परेछ काव्य तपसी छौ स्वर्ग वा मर्त्यमा अन्तिम श्लोक उस्तै भोक दशा दरिद्र जनका उस्तै यहाँ छन् कथा लेखिन्नन् तर छन् परन्तु कवि हे दुखीहरूका व्यथा उस्तै भोक दशा दरिद्र जनका उस्तै यहाँ छन् कथा लेखिन्नन् तर छन् परन्तु कवि हे दुखीहरूका व्यथा साँचो चित्र यथार्थ जीवन कथा कोरिन्न रे काव्यमा साँचो चित्र यथार्थ जीवन कथा कोरिन्न रे काव्यमा आऊ हे कवि काव्य सिन्धु अहिलै ब्रह्मास्त्रका साथमा आऊ हे कवि काव्य सिन्धु अहिलै ब्रह्मास्त्रका साथमा आऊ हे कवि काव्य सिन्धु अहिलै ब्रह्मास्त्रका साथमा क्या सुन्दर चाहिँ कविता वास्तवमा तपाईँको कला र क्षमतालाई पनि मान्नुपर्छ तपाईँको वैयक्तिक जीवनसँग जोडिएर केही प्रश्न गर्न चाहन्छु हजुर तपाईँ विद्यालयको प्राचार्य पनि हजुर जुन विद्यालयमा तपाईँ अध्यापन गर्नुहुन्छ गराउनुहुन्छ होइन हजुर त्यहाँका विद्यार्थीहरूलाई कविताप्रति कतिको अभिरुचि जगाउनु भएको छ र सँगसँगै त्यो विद्यार्थीमा रुचि कतिको जागेको पाउनुभयो अहिलेको मास अहिलेको बजार अहिलेको ठाउँ यो अहिले बडो हामी अस्ति भर्खरै कविता प्रतियोगिता प्रदेश सरकारले नै सञ्चालन गरेको थियो दुर्गा शैक्षिक गृह जुन रूपन्देहीको लक्ष्मणगञ्जमा अवस्थित छ त्यहाँ मैले प्रचारकको भूमिकामा रहेको छु हाम्रै विद्यालयले नै उत्कृष्टता हासिल गरेको थियो हुन त प्रदेशभरिकोमा सान्त्वना स्थानमा रक्षा उभिन सफल भएकी थिइन् हामीले कलालाई र साहित्यलाई म हुँदाखेरि अझ छन्दबद्ध कविताहरूलाई अझै बढी प्राथमिकतामा राखेर बच्चाहरूलाई त्यो कविताहरूको वाचन सौन्दर्यमा अभिभूत गराउने कार्यमा म आफै नै त्यसको भूमिका निर्वाह गरेको छु हुन त मैले आफूले अङ्ग्रेजी विषय प्राध्यापन गर्छु तर पनि फेरि त्यो म आफू नेपाली विषयको कवि भएको हुनाले नेपाली कविताहरूमा जति पनि छन् त्यसलाई छन्दबद्ध वाचन कसरी गर्ने भन्ने मेरो पहिलो प्राथमिकता हुन्छ थुप्रै छन्दका कविताहरू छन् कतिपय कुराहरूमा जो छन्दसँग जोडिएका छैनन् प्राध्यापकहरू अध्यापकहरू त्यो बिना मेसै त्यही ऊ पढे जस्तै मानौ कि निबन्ध पढे जस्तै कथा पढे जस्तै कविता त वाचन गरिनुपर्छ कविता पढिने होइन कविता त गाइनुपर्छ वाचन गरिनुपर्छ र यी कविताहरू यसरी वाचित हुन्छ यहाँ गति यस्तो हुन्छ लय यस्तो हुन्छ यसको स्वर यस्तो हुन्छ यहाँ रोकिनुपर्छ लघु र गुरुको वाचन यसरी गरिनुपर्छ अवरोह आवरोहलाई यसरी पढ्नुपर्छ भनेर कविता वाचन गरिसकेपछि त्यसै अनुरूप नेपाली विषय पढाउने शिक्षक शिक्षिकाज्यूहरूले पनि त्यसलाई अनुकरण गर्नुभएको छ र विद्यार्थीहरू पनि बडो त्यो उत्साहित हुँदो रहेछन् जुन कुरा हामीले त्यसै मानौँ कि हातको महिना सुनाको थैला के गर्नु धनले सागर सिस्नु खाएकै बेसो आनन्दी मनले ए हात र हातको महिला तिन दुई है तिन दुई तिन दुई तिन तिन हातको मैला सुनको थैला के गर्नु धनले सागर सिस्नो खाएकै बेस आनन्दी मनले तिन दुई तिन दुई तिन दुईमा यो संरचनामा देवकोटा लेख्नु भएको छ है मुना मदनमा भनेपछि बच्चामा त्यो मैले पनि तिन दुई तिन दुई तिन दुई गरेर लेख्न पऱ्यो भनेर त्यो कुतुहलता उपब्रह्मण हुँदो रहेछ त्यो जागृति आउँदो रहेछ
कविहरूले लेखेको संरचनालाई नै यसरी देवकोटाले यसरी लेखेका हुन्। तिन दुई शब्द, तिन शब्द दुई, तिन दुई र तिन तिन गरेर यसरी नै विद्यार्थी भाइ बहिनीहरूले लेख्यो भने तिमीहरूको पनि देवकोटाको जस्तै लोकलयमा झ्याउरी छन्दमा कविता हुन्छ है भनेर त्यसलाई गराउँदाखेरि राम्रो हुँदो रहेछ। त्यसमा मैले जानेको हुनाले बच्चालाई यो मैले सञ्चार गर्ने गर्छु, मैले बताउने गर्छु। त्यसपछि केटाकेटीहरूले छन्दमय कविता लेखेर मलाई सुनाएका छन्। यसर्थ दुर्गा शैक्षिक गृहमा छन्दबद्ध जुन अभियान जुन सञ्चालन गरेका छौँ र म त्यहीँ भएको हुनाले पनि विद्यार्थीहरू पनि प्रत्यक्ष रूपबाट मबाट लाभान्वित भएका छन्। राम्रो छ यो सन्दर्भसहित तपाईँ आज देवकोटाको जन्म जयन्ती क्षण घडी पनि छ त राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई यो क्षेत्रमा ल्याएर रथयात्रा गराउने व्यक्ति पनि हो, स्वयं तपाईँ आफै काँधमा बोकेर यात्रा गराउनु भएको थियो। छन्दोवादी समाजमा तपाईँ अडिएर काम गरिरहँदाखेरि हजुर साँच्चै छन्दो लेखन जुन छन्दबद्ध तरिकाले लेखन क्रियालाई अगाडि बढाउनका निम्ति यहाँ जोडिएको संस्था कस्तो भूमिका खेलेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा? यो एकदमै राम्रो प्रश्न, यो प्रश्नको लागि खेमरा सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। छन्दवादी समाज नेपाल 2060 सालमा हामीले स्थापना गऱ्यौँ। त्यसपछि हामी 20 वर्षका थियौँ त्यो स्थापना गर्दाखेरि। 62 दर्ता गऱ्यौँ, 900 दर्ता नम्बर हो, रूपन्देहीमै दर्ता गरेका छौँ, जी पर्गमा जिल्ला प्रशासन कार्यालयमा। अनि कसलाई ल्याउने त छन्दको भन्दाखेरि सर्वोत्तम प्रतिभा कुन हो त यो युगको भन्दाखेरि त्यतिखेर सायद 88 वर्ष हुनुभएको थियो क्या माधव प्रसाद घिमिरे। अनि हामी केटाहरूले फोन हान्यौँ के को सुन्ने होइन दिवस, तर मेरो 58 सालमै उहाँसँग परिचय भएको हुनाले, राष्ट्रकवि उहाँलाई प्रदान गर्दाखेरि परिचय भएको हुनाले सुन्नुभयो र सिडिओलाई हामीले संयोजक प्रस्ताव गऱ्यौँ। यी 70 केटाहरू आहन मलाई यो यो भन्ने सिडिओले ध्रुवराज वाग्ले तत्कालीन रूपमा सिडिओ साहब हुनुहुन्थ्यो। अनि ए कविवरलाई गर्ने हो ल म संयोजक भइदिन्छु भनेर उहाँले नै उत्साह दिनुभयो। त्यसपछि हामीले 62 सालमा उहाँलाई रथारोह रूपन्देहीमै गऱ्यौँ। हुन त यसलाई धेरैले आलोचना पनि गरे, यो कार्यक्रमलाई बहिष्कार गर्नुपर्छ पनि भने त्यो त्यतिखेर कसो भयो, सान्दर्भाजी होस् हामीले गऱ्यौँ र कविवर पनि धेरै खुसी हुनुभयो, आउनुभयो जानुभयो। हामीले छन्दको लागि राम्रो यसमा निरन्तर अहिले पनि हामीले कार्यक्रम एउटा ठुलै कार्यक्रमको आयोजनाको तयारीमा छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानसँग प्रपोजल हामीले बुझाइसकेका छौँ। अब केही समयमै तिलोत्तमा नगरपालिकाले पनि 50,000 छुट्टाएको छ यो कार्यक्रमको लागि जुन हामीले अन्तर्राष्ट्रिय कार्यक्रम गर्दैछौँ छन्दवादी समाज नेपालले। नेपाल प्रज्ञा प्रतिष्ठानसँग निरन्तर हामी जोडिएर कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ र यसले सबैभन्दा ठुलो कार्य यो तिलोत्तमाको लागि र रूपन्देहीको लागि नै एउटा महत्त्वपूर्ण कार्य हामीले अन्तर्राष्ट्रिय छन्द दिवस विश्वमा छन्दको उत्पत्ति आचार्य पिङ्गलबाट भएको, पिङ्गलले नै विश्वमा छन्द पुऱ्याएका हुन् र अङ्ग्रेजी साहित्य पनि चाहे त्यो ग्रिसेली साहित्य होस् चाहे त्यो ल्याटिन साहित्य होस् सबै पिङ्गलकै छन्दबाट अनुप्राणित छन् र विश्व छन्द नै आचार्य पिङ्गल जो उनी पूर्वीय भूमिका हुन्, उनी पाणिनिका सहोदर भाइ हुन्, उनैबाट पाश्चात्य जगतका साहित्यहरू पनि प्रभावित भएका हुन्, अनुप्राणित भएका हुन्। तसर्थ तिनको छन्दलाई अन्तर्राष्ट्रिय छन्द दिवस कायम गर्नपर्छ भनेर संयुक्त राष्ट्रसङ्घमा हामीले युनेस्कोमा पत्रचार पनि गरेका छौँ। हामीले छन्दवादी समाज नेपालले त्यो पत्रचार गरेका छौँ र कथम कदाचित हामीले जुन यो सुरुवात गरेका छौँ र युनेस्कोले कुनै दिन जसरी योग दिवस गरेको छ, थुप्रै थुप्रै दिवस गरेको छ, ए छन्द जीवनै छन्द छ, छन्द छैन भने केही पनि छैन, सूर्य उदाउनु छन्दमा हो, पानी बग्नु छन्दमा हो, हावा चल्नु छन्दमा हो, ऋतुको परिवर्तनशीलता छन्दमा हो, हाम्रो जीवनै छन्दोमय छ भनेर ए छन्द दिवस त्यसलाई स्वीकृत होस् भन्ने हामीले लक्ष्यका साथ छन्दवादी समाज नेपालले त्यो कार्य गरेका छौँ। र यसरी एकातिर काव्य विधामा छन्दको प्रयोगका सन्दर्भमा हाम्रो यो अभियान र प्रशिक्षणहरू पनि चलिरहेका छन्। सँगसँगै फेरि कविता कसरी वाचन गर्ने, छन्दमा भएका कविताहरू साँचो अर्थमा कस्तो वाचन हो त, कतिपय वाचनहरू गलत गलत पनि वाचन छन्, बच्चाहरूलाई हामीले केटाकेटीहरूलाई स्कुलमै गएर हामीले प्रशिक्षित पनि तुल्याएका छौँ। र सँगसँगै फेरि यो ठाउँलाई छन्दबाजी समाज नेपाल जन्मेको ठाउँलाई जहाँ राष्ट्रकवि घिमिरेलाई पनि रथारोहण गरिएको छ रूपन्देहीमा, यो ठाउँलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनका लागि अन्तर्राष्ट्रिय छन्द दिवस संयुक्त राष्ट्रसङ्घले को युनेस्को मार्फत घोषणा हुनुपर्छ भनेर अहिले लागिरहेका छौँ हामी। अब सन्दर्भ देवकोटाकै कुरा छ खास गरी हजुर, आजै घर घरमा दीपावली मनाइन्छ, लक्ष्मी माताप्रति श्रद्धा राख्ने पूजा अर्चना गर्ने दिन पनि हो। देवकोटाको जन्म लक्ष्मी पूजाको दिन भयो, लक्ष्मीलाई पुज्ने दिन, तर गरिबीले देवकोटालाई छाडेन। यद्यपि माता देवीको आराधना गर्ने दिन जन्मेका देवकोटालाई यिनी
ईश्वरवादी भएन न अनिश्वरवादी भए भन्ने खालका आरोप पनि लागे नलागेको होइन तर अन्ततः कता आखिर रहेछ श्रीकृष्ण एक भन्ने भाव देवकोटामा किन जागृत भयो भन्ने प्रश्न हुन्छ यो बडो एउटा कुरा यो यो विषयमा थुप्रै देवकोटालाई देवकोटा विद्रोही एकदमै विद्रोही हुन् तर एउटा कुरा के रहेछ त खेमरा सर यो भनेर दर्शनमा जीवन र जगतलाई हेर्ने दृष्टिकोण के भनेको छ यो सारा संसार कसले बाट सुरु भएको छ या कसरीबाट सुरु भएको छ भन्ने हो कसले र कसरी हामीले देवकोटालाई बुझ्ने सन्दर्भमा देवकोटाको जीवन र दर्शन बुझ्ने सन्दर्भमा दुईवटा कविता हेऱ्यौँ भने पर्याप्त पुग्छ जस्तो लाग्छ एउटा कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जान्छौ यात्री कुनमा उनको उनले यो सारा संसार मन्दिर यो यावत जति पनि बिम्बहरू बनेका छन् मनको मन्दिरमा नगएसम्म त्यहाँभित्र नपसेसम्म केही पनि प्राप्ति हुन सक्दैन ईश्वरको खोजी त्यहीँ छ एउटातिर यो जीवन दर्शन हो यात्री दर्शनका हिसाबले अब आखिर रहेछ श्रीकृष्ण एक भनेर पुरै त्यो ईश्वरीय जुन सत्ता यो सारा संसारको निर्माणको कारक ईश्वर हो एउटा अदृश्य सत्य छ यो अज्ञा छ यो निराकार छ यो रहस्यपूर्ण छ रहस्यमा छ भन्ने एउटा दर्शन भयो होइन यो रहस्यमा छैन यो साकार छ यो ज्ञ छ यो कसले भन्दा पनि कसरी बनाए हो भन्ने भने चाहिँ भौतिकवादी दर्शन देखियो देवकोटाको काव्य रचनाहरूको दृष्टिकोणबाट हेर्ने हो भने देवकोटामा समयको त्यो परिवर्तनशीलतालाई छोप्ने सन्दर्भमा त्यो दुवै कतिपय उसमा सिर्जनाहरूमा अभिव्यक्त भएको पाइन्छ एकदमै पाइन्छ तर देवकोटा नितान्त के हुन् त भन्दाखेरि उनलाई दर्शनमा एउटा कोटीमा राख्ने हो भने उनी मानवतावादी हुन् तीव्र मानवतावादी हुन् उनी थुप्रै त्यो मानवतावादी दर्शनमा अब के अटाउँछ त भन्ने कुराहरू पनि भयो के अध्यात्मवादले मानवतावादलाई छोड्छ त छोड्दैन फेरि अनि अध्यात्मवादभित्र मानवतावाद हुन्छ किन भन्दाखेरि त्यो पनि हुन्छ देवकोटामा स्पष्ट यो हो भन्ने स्पष्ट भिजन एउटा स्पष्ट दृष्टिकोण भौतिकवादको पनि देखिँदैन देवकोटालाई मैले के पाउनुहुन्छ देवकोटालाई भन्यो भने देवकोटा मानवतावादी छिन् त कुनै कुनै यस्ता दार्शनिक हुन्छन् जो ईश्वरीय सत्तालाई पनि हो कि होइन भन्ने एउटा संशयमा पर्ने र भौतिकवाद पनि पूर्णतः हो कि होइन भन्ने एउटा संशयमा परेर बिचको मध्यमार्गी धाराका दार्शनिकहरू पनि थुप्रै पनि छन् कि त्यो दृष्टिकोण बनाउने सन्दर्भमा त्यही भएर आखिर रहेछ श्रीकृष्ण एक भनेपछि त्यो फिनाले यति थिचेको छ क्यान सरले बिचराले पोटासन सेम स्यानाइड मागिरहेको छ नि त लेखनाथ पौडेल जाँदाखेरि कैबर मलाई ल्याइदिनुहोस् न पहन लेखनाथ पौडेल धुरुधुरु रोका छन् त्यो भदौ महिनामा आर्यघाटमा जाँदाखेरि बाबु कमै उमेरमा जाने जान पऱ्यो भनेर प्रतिभालाई चिनेका थिए लेखनाथ पौडेलले बिचरा 81-82 वर्षका ती वृद्ध पनि रोका छन् त्यहाँ गएर मलाई विष ल्याइदियाउन भनेका छन् आत्तीय छन् त्यो क्यान्सरले समात्दाखेरि मदनमणि दीक्षितले खिचेको फोटो छ त्यहाँ हस्पिटलमा त्यो उनी त्यो मर्नुभन्दा एक दुई दिन अगाडिको त्यो एकदमै त्यो शरीर सुकेर पुरै उभाएको छ त्यो फोटो उनले खिचेका हुन् मदनमणिले अनि केही विकल्पै नभएर आखिर रहेछ श्रीकृष्ण एक भनेर त्यो ईश्वरको शरणमा सर्वशक्तिमान शरणमा सारा कुराहरू जति विद्रोह गरे तापनि यो गरे तापनि ऊ गरे पनि केही प्रभु भएन सबै गर्दाखेरि त्योभन्दा अन्तत त्योभन्दा अर्को सत्य केही पनि रहन्छ भनेर उहाँले त्यो आफ्नो पीडालाई बिसाएको त्यो ठाउँमा गएर आखिर रहेछ श्रीकृष्ण एक भनेर त्यो पीडाले गर्दाखेरि बिसाएको ठाउँ हो यसरी हेरेको छु मैले अब हामी करिब अन्त्यमा छौँ खास गरी आज देवकोटाको जन्मदिन होइन नेपाली भाषालाई समृद्धिको दिशातर्फ अगाडि बढाउन जसको गहन भूमिका एकदम छ एकदम तर आज भाषामा जसरी विकार आइरहेको छ जस्तो विकृति आइरहेको छ भाषालाई चाहिँ तपाईँ आधुनिकतातर्फ लैजानका निम्ति अन्य भाषालाई मिश्रण गरेर बोल्ने जुन परिपाटी छ यसले हामी कुन गन्तव्यमा जाँदैछौँ र सँगसँगै यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई देवकोटाको जन्म जयन्तीको अवसरमा तपाईँ के भन्न चाहनुहुन्छ एकदमै त्यही यति महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो खेमरा सर यो प्रश्नको लागि म पुनः एकचोटि आभारै व्यक्त गर्दछु अब एउटा यो भाषाकोलाई आधुनिकरणको नाममा के हाम्रो आस्थाहरू आको आधुनिकरण हुन्छ र कतिपय कुराहरूमा भाषालाई विज्ञानको आँखाले हेर्नुपर्छ विज्ञानको कसीमा राखेर भाषाले कतिपय रूप फेर्नपर्छ भने ठिकै हो त्यो कुराहरू तर त्यो विज्ञान सम्मत पनि छैन त्यो
कुनै पनि सन्दर्भमा त्यो सान्दर्भिक छैन भने केही भाषाविदहरु केही भाषाका ठेकदारहरु बनेर केही भाषाका त्यो आम के रे जिम्मालहरु बनेर विभिन्न प्रकारका युरोपियन युनियन का कठपुतली भएर नेपाली भाषालाई सिद्ध्याएर बाह्य भाषाको हस्तक्षेपका निमित्त कसैले भाषाको एउटा सनातन जुन एउटा त्यो प्रचलनमा आएका मूल्य मान्यताहरूलाई फेरबदल गर्नु भनेको त्यो नितान्त नेपाली भाषाहरूको लागि त्यो अभिशाप हो। त्यसको त एकदमै चर्को विरोध गर्नुपर्छ। तर भाषा विज्ञानको कसीमा राखेर कतिपय शब्दहरू भाषा फेरि गतिशील पनि छ, यो परिवर्तनशील पनि छ, भाषा आफैमा गतिशील छ, त्यसलाई स्वीकारिएको पनि छ, भाषाशास्त्रीहरूले भनेका कुराहरू पनि छन्। तर कम्तीमा पनि हामीले भाषाको रूपलाई परिवर्तन गर्ने क्रममा त्योभन्दा अगाडिपट्टिका लेखेका साहित्यकारहरूको भाषालाई क्या नि त्यो त्यसो भए त्यसो भए अहिले देवकोटाको युगको भाषा अहिले फेरिदिने बित्तिकै देवकोटाका कृतिहरू के हुने? लेखनाथ पौडेलको भाषालाई फेरिदिने हो भने त्यतिखेर त्यसलाई लो आउटडेटेड मानेर नयाँ भाषाको नयाँ संस्करणहरू निकालिदिएर विभिन्न प्रकारका ह्रस्व दीर्घहरूका नियमहरू र वर्णविन्यासका कुराहरू निकालियो भने अति भोलि त्यो कला पाराखीहरूले साहित्य पाराखीहरूले त्योभन्दा अगाडिपट्टिका पढ्दाखेरि कसरी भाषाहरू गर्ने? संस्कृत भाषा किन फेरिएको छैन? किन त्यो फेरि आज पनि कालिदासका कृतिहरू किन विश्व साहित्यकै कसीमा उत्कृष्ट कृतिहरू छन् त? यसर्थ यो भाषालाई आधुनिकरण गर्ने कार्यमा तोडमोड गर्ने फुललाई एउटै लेखे हुन्छ भनेर आइरहेका छन्। फुल खान्छु मैले भनेपछि के फुल खाने त? बगैँचामा फुलेको फुल कि कुखुराको फुल? त्यो आवश्यकता छैन। मलाई भोक लागेको छ मैले फुल खान्छु भन्दाखेरि उसले अवश्य पनि भनेको छ त्यो कुखुराकै फुल भनेको छ भनेर अर्थ्याउन सकिन्छ। हाम्रा छन् त सीता नाम, सीता भातको सीता, यस्तालाई एउटै ल्याउने कुराहरूमा जुन स्थापित भएका कुराहरू छन् आखिरी त्यसले फेरिदिएर ल्याउने नयाँ रूप के हो र त्यसले दिन के सक्छ र भाषालाई अलिकति तोडमोड गरेर दिन खोजेको के हो? त्यसको त्यसको त्यो सार्थक छ कि छैन भन्दाखेरि फेरि केही पनि छैन। यसर्थ यो आधुनिकरणको नाममा नेपाली भाषालाई सिद्ध्याउने एउटा ठुलो खेल पनि भइरहेको छ। यहाँ त्यो विषयमा केही लागेका पनि छन्। त्यसलाई कसरी नेपालको भाषालाई सिद्ध्याइदिने? भोलि प्रान्तीय भाषा गराइदिने त हिन्दी भाषा गराइदिने चलखेल हुनसक्छ। अङ्ग्रेजी भाषाको एक किसिमको अहिले भाषिक साम्राज्यवादको कुराहरू आइरहेको छ। नेपाली भाषालाई पुरै सिद्ध्याइदिएर अन्य भाषालाई थुप्पड दिने सुस्त हुनसक्छ। अहिले तत्कालीन रूपमा यसको असर नदेखिएला, तर 250 वर्षपछि देखिन सक्छ नि। तर सुरुवात कहिले भयो त भन्दाखेरि 2070 सालबाट सुरु भएको हुनसक्छ, 2080 सालबाट सुरु भएको भाषा विज्ञानलाई कालान्तरमा 250 वर्षपछि यो भाषा गाभियो र अन्य भाषाले प्रतिस्थापन गर्यो भने त आउन सक्छ। यसर्थ आधुनिकीकरणका नाममा हाम्रा मूल्य मान्यताहरूलाई हाम्रो सनातन प्रथाहरूलाई त्यो तोडमोड गर्नुको कुनै या त कारण देखाइन पर्यो, नत्र भने त्यो परिवर्तनको लागि परिवर्तन होइन, परिवर्तन केही नयाँ कुराहरूका लागि र त्यो वैज्ञानिक छ कि नै, त्यसले समाजले पचाउँछ कि नै भन्ने सन्दर्भमा त्यसले साँच्चै नै त्यो आवश्यकता छ भने त त्यसलाई त छलफल चलाइदिनु पऱ्यो नि त। सबैको जन्मसङ्ग्रह गर्नुपर्छ भाषा परिवर्तन गर्न। त्यसै गर्न पाइन्छ? चारजना मान्छे ठेकेदार बसेर अनि भाषाका तिनीहरू अनि सबै के अरे सर्वे सर्वा भए भाषा जस्तो कुरालाई परिवर्तन गर्नु भनेको जसरी महत्त्वपूर्ण निर्णय गरिन्छ राष्ट्रको सन्दर्भमा जन्मसङ्ग्रह गरिन्छ, भाषा परिवर्तनको लागि जन्मसङ्ग्रह मात्रै गरेर गर्न पाइन्छ नत्र भने पाइन्न भन्ने हो। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धेरै धेरै आभार व्यक्त गर्दछु खेमरा सर। यहाँ जस्तो एउटा वाक् सौन्दर्य र यो क्षेत्रमा धेरै सिकारुहरूलाई यहाँले वाक् कला सिकाएर अहिले राम्रो राम्रो उद्घोषण कलामा ख्यातिप्राप्त व्यक्तित्वका रूपमा पहिचानहरू गराउन पनि सफल भएका छन्। त्यस्ता सबै उद्घोषकहरूका पनि गुरु मेरा अनन्य मित्र पनि हुनुहुन्छ। यहाँले आज देवकोटाको 114 जन्म जयन्तीमा मलाई ल्याएर मेरो पनि केही एउटा कविता देवकोटाप्रति र देवकोटाको विषयमा केही छलफलमा सहभागी गराउनु भएको हुनाले बुद्ध टेलिभिजनका सम्पूर्ण टिमप्रति र मूलत यहाँप्रति धेरै आभार व्यक्त गर्दछु। जाँदा जाँदै एउटा कविता जोड्ने हो कि? हस्, एउटा कविता मैले त्यसो भए अघि शार्दूल बिक्री छन्दको सुनाएँ। यो अलिकति हामी एकैछिन यो काठमाडौँतिर जाँदाखेरि त्रिशुली नदी हाम्रो पर्छ, त्रिशुली नदीका 3-4 श्लोक कविता राख्न चाहेँ मैले मन्दाक्रान्त छन्दको। आहा तिम्रो प्रिय भुला भुले मूल गोसाई कुण्ड। यहाँ त आध्यात्मिक कार्यक्रमहरूका पनि उद्घोषक हुनुहुन्छ। आहा तिम्रो प्रिय भुला भुले मूल गोसाई कुण्ड। यात्रा थाले सरी जलदीको पग्ली शैलमुण्ड। काली भेट्ने
मन भरी लियो कि त्रिशूली अठोटा। देवघाट मार काली जो भेटनी हो, काली भेटने मन भरी लियो कि त्रिशूली अठोटा। मर्स्याङ्दी को जलसित मिली आउँछौ देवघाट, मर्स्याङ्दी को जलसित मिली आउँछौ देवघाट। अझ एक श्लोक, डाँडा काँडा घुम फिर गरी ओर्लिँदै फाट फाट, सम्झी काली तलतिर धरिन् माइती मुक्तिनाथ। सम्झी आफ्नै प्रिय दिन भनी चिन्ह टेकेर धाम, आफ्नै प्रिय त्रिशूली शिव। सम्झी आफ्नै प्रिय दिन भनी चिन्ह टेकेर धाम, ल्याई होलिन् तल तल शिला टल्किने शालिग्राम, ल्याई होलिन् तल तल शिला टल्किने शालिग्राम। तिम्रा रोके पनि पगहरू चञ्चला चारिणीले, बोकी लान्छिन् तर जलपरि फेरि नारायणीले। बग्दै बोकी समय गतिको बिम्ब आफ्नै अनादि, बग्दै बोकी समय गतिको बिम्ब आफ्नै अनादि। लिन्छौ बग्दै भन न कसरी सिन्धुमा गई समाधि, लिन्छौ बग्दै भन न कसरी सिन्धुमा गई समाधि। धेरै धेरै धन्यवाद। नमस्कार आदरणीय दर्शक महानुभाव, आज हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114 जन्म जयन्तीको अवसरमा साँच्चै कवि, जो काव्यविधामा हामीले गौरव गर्न लायक व्यक्तित्व हो, छन्दवादी समाज नेपालका संस्थापक अध्यक्ष कविवर कविराज पौडेलसँग हामीले कुराकानी गर्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।